Well, I hope you are doing great. So welcome to another video of Similar Sky Francis, the designer's destination. So आजको यो भिडियो एकदम इन्ट्रेस्टिङ अनि हटके हुनेछ किनभने आज म तपाईलाई सिकाउँछु यो ओल्ड अनि युजलेस जिन्सलाई रियुज कसरी गर्ने, इन्ट्रेस्टिङ कसरी बनाउने. इट्स लाइक यो मेरो जिन्स एकदम पुरानो जिन्स हो. सो एक्चुअली आई सपोज टु थ्रो दिस जिन्स, तर मैले सोचेँ कि यसलाई म रियुज गर्छु अनि एउटा भिडियो बनाएर तपाईलाई पनि सिकाउँछु कसरी यसलाई नयाँ अनि इन्ट्रेस्टिङ बनाउने. ओके, यो बोरिङ जिन्सलाई एट्र्याक्टिभ बनाउनको लागि म तपाईलाई सिकाउँछु. यसमा ग्रन्ज गर्नको लागि लाइक यसलाई काटेर मजाले अगाडिपट्टि लाइक एउटा डिजाइन बनाउँछु. ओके, सो द्याट इट लुक्स लाइक अ टियर जिन्स. ओके, त्यो जुन चाहिँ अगाडि च्यातेको जिन्स हुन्छ, ग्रन्जी जिन्स हुन्छ, त्यस्तो टाइपको जिन्स बनाउँछु. सो यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नु होला अनि म तपाईँलाई फुल ट्युटोरियल दिन्छु. सो एकछिन अलिकति पनि स्किप नगरिकन यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नु होला. अनि इफ यु हेभन सब्सक्राइब माई च्यानल देन डु सब्सक्राइब, लाइक, सेयर एन्ड कमेन्ट. ओके गाइज, सो नाउ एन्ड थ्याङ्क यू सो मच फर यर लभ एन्ड सपोर्ट इन माई प्रिभियस भिडियोज. अनि अब विदाउट एनी ड्यू लेट्स गेट स्टार्टेड. अलराइट गाइज, सो फर्स्ट अफ अल तपाईँले के गर्नुपर्छ, तपाईँले आफ्नो जिन्सलाई भुइँमा राख्ने. ओके, कुनै पनि एउटा ठुलो एरियामा अथवा ठुलो जग्गामा राख्ने अनि त्यसलाई चकले पहिला दाग लगाउने. ओके, इन्ची टेपको मद्दत लिएर तपाईँले चकले दाग लगाउने कहाँ कहाँ तपाईँलाई लगाउनु मन लाग्छ. ओके, मैले यसमा 4टा बनाएको छु दाग अनि म 4टामा नै यसरी कैँचीले काट्छु. ओके, यहाँ हेर्नुहोस्, यो ध्यान लगाएर हेर्नुहोस्, यसरी काट्ने हो गाइज. ओके, त्यसलाई समात्ने अनि दुईपट्टिबाट काट्ने. त्यसपछि त्यो आफै अलिकति काट्ने बित्तिकै त्यो अलिकति आफै तपाईँले हातले पनि गर्न सक्नुहुन्छ. यदि तपाईँलाई हातले गर्नु मन परेन भने तपाईँले विथ द हेल्प अफ यर सिजर यु क्यान डु द्याट. ओके, जब यो रेडी हुन्छ इट लुक्स सो अट्र्याक्टिभ एन्ड सो लाइक एक्जोटिक जिन्स जस्तो देखिन्छ. ओके, ग्रन्जी जिन्स. ओके, एज वी अल नो द्याट वाट वी आर मेकिङ. तर यसलाई तपाईँले टेलरकोमा लानु पर्दैन. ओके, म त आफ्नो लुगाहरू आफै बनाउँछु. सो एज अ डिजाइनर आई हेभ टु मेक माई ओन. ओके, सो यही हो मेरो लाइक वी हेभ टु सो आवर क्रिएटिभिटी गाइज समटाइम. ओके, सो यसरी नै बनाउने. ओके गाइज, अनि तपाईँले पनि घरमा यो मजाले ट्राई गर्न सक्छ. इट्स भेरी इजी. ओके, अब के गर्ने, तपाईँले त्यो धागोहरू निक्लेको हुन्छ त्यो धागोलाई पनि तपाईँले हल्का हातले अथवा तपाईँको जुन चाहिँ ग्रेटर हुन्छ सब्जी ग्रेट गर्ने देख्नुभएको छ होला तपाईँले. ओके, सो त्यो ग्रेटरको हेल्पले पनि तपाईँले यसमा स्क्रच गर्नुहोस्, यो आफै भित्रको जिन्सको धागोहरू निक्लिन्छ. ओके गाइज, सो म तपाईँलाई गरेर देखाउँछु, हेर्नुहोस्. यस्तो गर्ने हातले रब गर्दा पनि हुन्छ. ओके, यसरी रब गर्दा पनि तपाईँले त्यो तपाईँको जिन्सको धागोहरू निक्लिन्छ. ओके, यदि तपाईँलाई रब गर्नु छैन भने तपाईँले यु क्यान युज द्याट ग्रेटर अल्सो. ओके, एन्ड इट विल बी अ भेरी इजी फर यु. ओके गाइज, सो म तपाईँलाई त्यो गरेर देखाउँछु, हेर्नुहोस्.